भनिन्छ नि छोरीको कुनै घर हुँदैन भनेर। बिहे गरेर दिनु छ भने उसलाई दाइजो होइन घर उपहार दिनुहोस्, ताकि ऊ खुसी सरल सहज तरिकाले हाँस्न पाओस्, बाँच्न पाओस् र स्वतन्त्र रूपमा बस्न पाओस्। छोरीको घर हुँदैन भनेर सुन्दै आउनु भएको छ। कतिपय छोरीहरूले भोग्दै आएका छन्। अरूको घरमा वातावरण नर्मल र सहज क्रिएट भयो भने चाहिँ मन लागे बस भन्छन्, मन नलागे जा तेरै घरमा भन्छन्। बिहे गरेर आएपछि नै एउटा छोरी मान्छेको न कुनै घर हुन्छ न कुनै थर हुन्छ। त्यसैले दिनु छ भने छोरीको लागि दाइजो होइन घर उपहार दिनुहोस्, ताकि ऊ सधैँको लागि हाँसी खुसी र आफ्नै घरमा मस्ती रमाउन पाउँछ। बिहेपछि आफ्नो स्वतन्त्र नै गुमेको जस्तो लाग्ने के। हाँसे पनि किन हाँसिस् भने, रोए पनि किन रोइस् भन्ने। न खुलेर हाँस्न सकिन्छ न खुलेर रुन नै सकिन्छ। जति पीडा भए पनि दबाएर बाँच्नै पर्ने हुन्छ, बस्नै पर्ने हुन्छ के गाइस।